ब्रेक ग्यालेक्सी न्युज अनि त्यसपछि फेरि ब्रेकपछि हामीहरू तपाईँहरूको सामु आइसकेका छौँ भानर प्रेजेन्स ग्यालेक्सी दिस मर्निङ लाइभ लिएर र सरिता र म तपाईँहरूको सामु छौँ र अघि हामी जानु अगाडि आज विश्व सेन्सर दिवस र त्यसको सम्बन्धमा हामीले एकदम विशेष अतिथिलाई निम्त्याएका छौँ भनेर भनेका थियौँ सरिता हामीले एकदमै र उहाँ हामीसँग आइ पनि सक्नुभएको छ तर उहाँलाई हामीसँग निम्त्याउनुभन्दा अगाडि उहाँको लागि तयार पारिएको एउटा छोटो इन्ट्रोडक्टरी भिडियो छ हामीसँग त्यो एकचोटि हेरिहालौँ न तोप बहादुर खत्री संरक्षण तथा सिमसार विज्ञ हुनुहुन्छ सन् 1961 प्युठानमा जन्मिएका खत्रीले इकोलोजी र प्राकृतिक स्रोत व्यवस्थापनमा स्नातकोत्तर गर्नुभएको छ सन् 2000 दुई वर्ष युएनडिपीको वेस्टर्न तराई ल्यान्डस्केप प्रोजेक्टको तयारीका क्रममा नेतृत्व प्रदान गरेका खत्रीले करिब 4 वर्ष सहभागितात्मक संरक्षण कार्यक्रममा राष्ट्रिय कार्यक्रम व्यवस्थापकको रूपमा काम गरिसक्नु भएको छ 4 वर्ष तत्कालीन वन तथा भू संरक्षण मन्त्रालय अन्तर्गतको सिमसार आयोजनाको राष्ट्रिय आयोजना प्रबन्धकको जिम्मेवारी सम्हालेका खत्री पारिस्थितिकीय प्रणालीमा आधारित अनुकूलन आयोजनाको राष्ट्रिय कार्यक्रम प्रबन्धकको रूपमा सन् 2009 कार्यरत हुनुहुन्छ जैविक विविधताको संरक्षणका लागि आधा दर्जन सामुदायिक वनको परिकल्पनाकार रहेका खत्रीले कोशी टप्पुदेखि घोडाघोडी ताल क्षेत्र र इम्जा तालसम्मको जोखिम न्यूनीकरणका लागि पनि काम गर्नुभएको छ 2.5 दशक यता संरक्षित क्षेत्र र सिमसार क्षेत्रको संरक्षण र व्यवस्थापनका क्षेत्रमा काम गरिरहेका तिनै टोप बहादुर खत्री आजको हाम्रो अतिथि हुनुहुन्छ डाक्टर साहब तपाईँलाई कार्यक्रममा स्वागत छ वान्स अगेन नमस्कार धन्यवाद हजुर थ्याङ्क यू फर इन्भाइटिङ अब सुरु पनि गरिहाल्यौँ हामीले भर्खरै यहाँको छोटो इन्ट्रोडक्टरी भिडियो हेऱ्यौँ आज विश्व सिमसार दिवस यहाँलाई लगायत सम्पूर्णलाई शुभकामना दिँदै कार्यक्रम सुरु गरौँ है हस् धन्यवाद यो हामी नेपालमा कति छन् यस्ता सिमसार क्षेत्र छन् छैनन् पर्याप्त छन् कि कस्तो छ अहिलेको स्ट्याटस नेपाल जैविक विविधताको हिसाबले अत्यन्त धनी मुलुक हो अब यो सिमसार र रामसारको हिसाबले बुझ्दाखेरि के हो भने सिमसार हामी कहाँ प्रशस्त छन् थिए हुने पनि छन् तर अहिले यसलाई चाहिँ नि बुझ्ने बुझाइको हिसाबले जुन रामसारमा सूचीकृत भएका चाहिँ 10 छन् इन्टरनेसनल इम्पोर्टेन्स अन्तर्राष्ट्रिय महत्त्वका भएका चाहिँ 10 छन् तर सिमसार त सबै चिज छ नि खोला नाला ताल तलैया पानी पोखरी त्यो जुन कृत्रिमले बनेका जुन हाम्रो माछा पोखरी समेत र धानबारी हुने खेत समेत सिमसारमा पर्छन् त्यसले गर्दाखेरि हाम्रो जीवनयापनमा आउने दिनानुदिनमा युज गर्ने काम लाग्ने चिजहरू नै हाम्रो सिमसार हुन् त्यसले गर्दाखेरि त्यसलाई बुझाइमा बुझ्ने क्रममा हामी पछि परेका हौँला तर त्यसले दिनेमा हामी जोडिएका चाहिँ छौँ तपाईँ भएको रामसार भन्नुभयो सिमसार भन्नुभयो यदि फरक छुट्याइदिनु न किन मैले आफैले बुझाएको छु फरक के हो रामसार भनेको चाहिँ एउटा अन्तर्राष्ट्रिय महासन्धि हो जो चाहिँ वेटल्यान्डलाई डेडिकेट गरेको महासन्धि हो इन्टर गभर्मेन्टल इन्भाइरोमेन्टल ट्रिटी हो जुन सन् 1971 चाहिँ नि युनेस्कोले चाहिँ नि रामसारको रामसार भन्ने सहरमा इरानको रामसार सिटीमा पहिलोचोटि त्यो कन्भेन्सन भएको थियो त्यसरी रामसार भएको रामसारले के गर्छ भने अन्तर्राष्ट्रिय महत्त्वका चाहिँ डेजिग्नेसन गर्छ त्यसमा पक्ष राष्ट्रहरूले मेम्बर भइसकेपछि एउटा रामसार साइट डेजिग्नेट गर्नुपर्छ र त्यसको व्यवस्थापन गर्नुपर्छ त्यो भनेको इन्टरनेसनल ट्याग लाउने हो त्यो अनि दर्जानी ला जस्तो सिपाहीले दर्जानी ला जस्तो त्यसको इम्पोर्टेन्स हुन्छ र त्यसलाई चाहिँ नि तिनवटा पिलरमा चाहिँ नि उसले प्रमोट गर्छ तिनवटा रामसारको तिनवटा पिलर छ एउटा बुद्धिमत्ता उपयोग वाइज युज कन्सेप्टलाई प्रमोट गर्छ एउटा त नेसनल एक्सन भनेपछि आफूले देशमा चाहिँ त्यस्ता किसिमका कार्यक्रम गर्नु अर्को इन्टरनेसनल कोअपरेसन अन्तर्राष्ट्रिय सहयोगलाई प्रवर्धन गर्छ यो तिनवटा पिलरमा रामसार भयो सबै रामसार सिमसार हुन् सबै सिमसार रामसार होइनन् त्यसरी बुझ्दा हुन्छ यो नामको कुरा आइ नै पनि हाल्यो अङ्ग्रेजीमा वेटल्यान्ड भनिन्छ नेपालीमा सिमसार कतै यो रामसारबाट डिराइभ गरिएको त होइन यो नाम इन्ट्रेस्टिङली चाहिँ कोइन्सिडेन्टली अन्य एउटा फ्युजन छ सिमसारको शब्दको जुन छ सिम भनेको पर्सियन भाषाबाट आएको सिम भनेको काम नलाग्ने जग्गा भन्ने जनाउँछ सार भनेको संस्कृतबाट आएको पानी हो र सिम र सारलाई जोडेपछि सिमसार हो पानी भएको काम नलाग्ने जग्गा हेर्नुहोस् है यो सुरुदेखि नै काम नलाग्ने जग्गा भनेर यसलाई चाहिँ नि पर्यावाची बनाइएको छ क्या त्यसले गर्दाखेरि सिमसारलाई हेर्ने दृष्टिकोणमा नै हाम्रो पर्सेप्सनमा नै गलत छ तर भनेपछि अब त्यस्तो जग्गा हामीलाई कन्जर्भेसन संरक्षण कारण के त त्यसले हामीलाई के दिएको छ त संसारले हामीलाई दिएको छ एकदम महत्त्वपूर्ण प्रश्न हो अब पहिला चाहिँ के भयो भने हाम्रो भू उपयोगको हिसाबले हेर्दाखेरि पनि सिमसारलाई कम भ्यालु गरेका छ कि मालपोत तिरो पनि कम तिर्नुपर्छ होइन अब्बल द्वैत सिम भन्छ नि चारवटा क्याटेगोरी छ सिमलाई सबभन्दा काम नलाग्ने भन्छ किन पानी हुन्छ अन्न बाली हुँदैन
त्यो नभएपछि त्यसको भ्यालु भएन. हामीले त अन्न बाली राम्रो धान फल्ने गहुँ फल्ने क्षेत्रलाई नै राम्रो भन्छौँ, तर पानी भएको क्षेत्र त धान फल्दैन. सामान्य अरू सामान्य आलस जस्तो चिजहरू मात्रै फल्छ. त्यो भएको हुनाले पहिला कृति त्यो प्रडक्टिभिटीको हिसाबले उत्पादनशीलता हिसाबले काम नलाग्ने भनियो, तर अहिले चाहिँ त्यसको भ्यालु जैविक विविधताको हिसाबले होइन त्यो त बायोलोजिकल सुपर मार्केट भन्छौँ हामीले होइन, त्यो मोस्ट प्रोडक्टिभ इको सिस्टम भन्छौँ त्यसलाई, उत्पादनशील क्षेत्र भन्छौँ. त्यो भएको हुनाले अब अहिले बिस्तारै त्यसको बुझाइमा फरक पर्दै गएको छ. र अबको चाहिँ जलवायु परिवर्तनको हिसाबले त पानी त सबैभन्दा महत्त्वपूर्ण क्षेत्र हो नि, किनभने क्लाइमेट चेन्जको असर नै पानीमा पर्छ. यो आज हामीले वर्ल्ड वेटल्यान्ड डे यानि कि विश्व सिमसार दिवस मनाइराख्दाखेरि हामी नेपालीहरू जहाँ चाहिँ हामी जानेर होस् या नजानेर होस् यति धेरै सिमसारसँग कनेक्टेड छौँ, अवेर चाहिँ कतिको छौँ अहिलेको हकमा कुरा गर्नुपर्दाखेरि? अब त्यो अवेरनेसको हिसाबले हामी धेरै पछि छौँ जस्तो लाग्छ. किनभने सिमसारको खास यसको जुन लहर आयो यसको महत्त्वको बारेमा जब कोशी टपु वन्यजन्तु आरक्षलाई नेपाल सरकारले सूचीकृत गर्यो त्यस पश्चात मात्रै चाहिँ नि हामीले अलिअलि गर्न थाल्यौँ. प्रोटेक्ट एरियाको यो संरक्षण क्षेत्रका कारणले टुरिस्ट आएका कारणले वेटल्यान्डको टुरिज्मको हिसाबले पर्सपेक्टिभमा बढ्यो, तर कृषकले जुन घर दैलोमा कृषकले चाहिँ अनुभूत गर्ने हिसाबले सिमसारको भनेर भएन, उसले पानीको हिसाबले बुझ्यो होइन, गाईबस्तुलाई पानी चाहियो, खेतीपातीलाई पानी चाहियो, तर त्यसलाई बुझाउनलाई यही सिमसारबाट आउँछ, पानीको स्रोतै सिमसार हो भन्ने कुरोको बुझाइमा कमी छ. ओके, तर के कारणले गर्दा सिमसारलाई अब अहिले समस्या हुन गइरहेको छ सर? अब हामीले तपाईँले भने जस्तै अब इम्पोर्टेन्स रहेछ, तर हामीले के कुरामा बिगारेको छ, कसरी बिगारेको छ सिमसार? सिमसारलाई हामीले जानी नजानी र अहिलेको हिसाबले धेरै दोहन भएको छ. पहिला त अब यो तराईमा भएको तिन किसिमको सिमसारहरू हेर्नु पऱ्यो. हामीले तराईमा भएका सिमसारहरू अत्यधिक दोहनमा छन् र त्यो चाहिँ कन्भर्सनमा छन्, गएका छन् ल्यान्ड युज कन्भर्सनमा भएर पानी ड्रेन गरिदिएर खेतीबालीमा कन्भर्ट गर्ने होइन, त्यो एउटा खेतीमा कन्भर्ट गर्ने इन्क्रोचमेन्ट भइरहेछन्. अर्को चाहिँ ओभर फिसिङका कुराहरू पनि छन्, अर्को चाहिँ पोइजनिङका कुरा पनि छन्. तराईको केसमा अत्यधिक दोहनमा परेका छन्, मध्यपाडी भागमा खासै धेरै समस्यामा छैनन्, सिल्टेसनका कुराहरू छन्, खुम्चिँदै चाहिँ गएका छन्. माथिल्लो बातमा माथिल्लो जोनमा 3000 मिटरभन्दा माथिको केसमा चाहिँ सिमसार चाहिँ छन्, तर त्यो बायोडाइभर्सिटीको हिसाब धेरै रिच चाहिँ छैनन्, तर क्लाइमेटको हिसाबले महत्त्वपूर्ण छन्. किनभने सिमसार हाम्रो चाहिँ नि हिमतालहरू बढेको छ, तालको बढ्नु राम्रो कुरा हो, तर त्यो 4000 मिटरभन्दा माथि धेरै ठुल्ठुला ताल बढ्नु भनेको जोखिम बढाउनु हो. त्यसले गर्दाखेरि हामीलाई हेर्नेको हिसाबले व्यवस्थापनको हिसाबले हेर्दाखेरि तराई क्षेत्रमा भएका सिमसारहरू चाहिँ खुम्चिने क्रममा छन्, अत्यधिक दोहनमा छन्. मध्यपाडीको हिसाबले सिल्टेसनका कारणले प्राकृतिक पनि हो, त्यो नेचुरली फिनोमिनन पनि हो, तर त्यसलाई सिमसारलाई एक्टिभ म्यानेजमेन्ट चाहिन्छ. एउटा डाइनामिक इन्भाइरोमेन्ट हो, त्यसलाई एक्टिभ म्यानेजमेन्ट चाहिन्छ. त्यो भएको खण्डमा हामीले त्यसलाई चलायमान गर्न सक्छौँ. हाम्रो केसमा चाहिँ दोहनको हिसाबले छ, धेरै चाहिँ दोहन छ. र अहिले आइसक्दाखेरि हामीले बुझ्यौँ कि यसको कतिको ठुलो महत्त्व छ भनिसकेपछि, र यी यसरी दोहन भइरहेको छ भन्ने थाहा हुँदा हुँदै चाहिँ अब यसलाई हामीले कन्जर्भ गर्न के गर्नुपर्छ, सकिन्छ सकिँदैन, के छ हाम्रो? डेफिनेटली सकिन्छ, नसक्ने कुरा नै होइन. किनभने नेपाल सरकार अन्तर्राष्ट्रिय समुदाय सबै यसैमा लागेका छन्, यसको महत्त्व झन्पछि दिनानुदिन बढ्दो छ. किनभने क्लाइमेट जुन जलवायु परिवर्तनको पहिलो असर मैले अघि निवेदन गरेँ त्यो पानीमै पर्छ. दुईवटा कारणले फरक पर्छ, एउटा कि त धेरै पानी हुन्छ हामी कहाँ कि हुँदैन होइन, अत्यधिक धेरै वा कम. कम हुन बित्तिकै सुक्खा हुने भयो, ड्रट हुने भयो बा होइन, बढी हुन बित्तिकै बाढी हुने भयो, आइदर मोर अर लेस. यो फिनोमिनबाट हामी प्रताडित हुन्छौँ केही दिनमा. त्यो भएको हुनाले अब पानीको हिसाबले पनि सबैभन्दा के हो भने सिमसार नै एउटा यस्तो यो एट यो नेचुरल इन्फ्रास्ट्रक्चर भन्छौँ हामीले, जसलाई व्यवस्थापन गऱ्यौँ भने त्यो क्लाइमेटको मिटिगेसनका कुरा र अनुकूलनको एडाप्टेसनका कुरालाई एड्रेस गर्छ. किनभने वेटल्यान्ड नै सिङ्क र सोर्स दुवै हो, त्यसले गर्दाखेरि कम खर्चिलो कस्ट इफेक्टिभ एप्रोचेसले हामीले गऱ्यौँ भने यो नेचर बेस्ड सोल्युसनको तर्फबाट इकोसिस्टम बेस्ड एप्रोचबाट हामी काम गऱ्यौँ भने यसलाई हामीले म्यानेजमेन्ट पनि गर्न सक्छौँ, यसको बुद्धिमत्तापूर्ण उपयोग गरेर जीविकोपार्जनमा पनि समुदायलाई चाहिँ जोड्न सक्छौँ. यो हाम्रो नेपालले जुन काम गरिरहेको छ नि, हुन त अहिले पछि हामी यसमा अझ विशेष छलफल गरेर नेपालले गरेको काम विश्वको स्तर अनुसारले हामीहरू सेटिस्फाइङ अलि खुसी हुने लेभलमा छौँ कि छैनौँ? दुईवटा चरणमा हेर्नुपर्छ. एउटा चाहिँ हामीले कन्जर्भेसनको हिसाबले एकदमै राम्रो उत्कृष्ट गरेका छौँ, हाम्रो साउथ इस्ट एसियामै राम्रोसँग, भुटानपछि हामी नै हो होइन. तर ग्लोबली हेर्दाखेरि कतिपय केस कन्ट्रीको हिसाबले अब ग्रिन
ग्रीनरी को हिसाबले कन्जर्भेसनको हिसाबले प्रोटेक्सनको हिसाबले हामी विदेशलाई दिन सक्ने अवस्थामा छौँ. हाम्रो कम्युनिटी फरेस्टको हिसाबले सामुदायिक वनको अवधारणा बफर जोनको मध्यवर्ती क्षेत्रको हिसाबले टुरिज्मको हिसाबले हामीले दिन सक्छौँ. तर क्लाइमेट चेन्जको पर्सपेक्टिभलाई मिटिगेसनको हिसाबले त हामीले धेरै कन्ट्रिब्युट गर्न नसकौँला. तर एडाप्टेसनमा चाहिँ हामीले गर्नुपर्ने क्षेत्र यो अब यसमा नै हामीले फोकस अनुकूलनमा फोकस गर्नुपर्छ. कन्भर्सेसन कति रमाइलो भइरहेको छ. फेरि पनि आज विश्व सिमसार दिवसलाई लिएर हामीले कुराकानी अगाडि बढाइरहेका छौँ. अहिले भने एउटा छोटो ब्रेकको समय भएको छ. ब्रेकपछि पुनः हामी यहाँसँग हाम्रो अतिथिलाई लिएर आउनेछौँ. अहिले एउटा छोटो ब्रेक. ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ. भाइनर प्रेजेन्स ग्यालेक्सी दिस मर्निङ लाइभमा हाम्रो अतिथि छ. हामीहरू अघिदेखि कुरा गरिरहेको थियौँ आज सिमसार विश्व सिमसार दिवसको उपलक्ष्यमा. अतिथि हामीसँग हुनुहुन्छ सर. अब अहिलेकै कुरा कन्टिन्यू गर्यो. अहिले एउटा कुरा के भएको थियो भन्दाखेरि हामीले सिमसारको लागि नेपालले राम्रै काम गरेको जस्तो कुरा चाहिँ तपाईँबाट आएको थियो. हामीले यस्ता राम्रा कुराहरू चाहिँ के गरेछौँ त यसको संरक्षणमा? हजुर, एउटा राम्रो प्रश्न गर्नुभयो. नेपाल सरकारले हामीले राम्रा कुराहरू गरेमा के भने वन मन्त्रालय तत्कालीन वन तथा भूसंरक्षण मन्त्रालयले पहिलोचोटि सिमसार आयोजना नै फुल फ्लेज चाहिँ नि सिमसार आयोजना लागू गर्यो. किनभने सिमसारको चेतना कम भएको महत्त्व पनि कम भएको हुनाले बुझाउनलाई सबै तह र तब्कालाई बुझाउनलाई एउटा सिमसार आयोजना नै सुरु गर्यो. त्यसले के गर्यो भन्दाखेरि सिमसार वर्णमाला एबिसी अफ वेटल्यान्ड भनेर सुरु गरेर इकोनोमिक भ्यालुएसन टुल सिमसारलाई कसरी चाहिँ नि भ्यालु गर्ने भन्नेको टुलसम्म लिएर एउटा 14 नलेज प्रडक्ट बनाएको छ. नम्बर वान. नम्बर टू, हामी नेपाल सरकारले भएको 2003 नेसनल वेटल्यान्ड पोलिसी 2003 फेरि चाहिँ नि रिभाइज गरेर वेटल्यान्ड पोलिसी 2012 बनाएको छ, जसले चाहिँ क्लियरली सबै तह र तब्काका समस्या सबै एक्टरले गर्नुपर्ने कुरा वेटल्यान्डको क्लासिफिकेसन अनि त्यसलाई प्रायोरिटाइजेसन गर्ने राष्ट्रिय महत्त्वको अन्तर्राष्ट्रिय महत्त्वको लोकल लेभलमा भन्ने क्लासिफाई गरिदिएको छ, त्यसलाई प्रायोरिटाइज गरिदिएको छ र आफ्नो आफ्नो रोल रेस्पोन्सिबिलिटी क्रिएट गरेको छ. तर पोलिसी नयाँ त बनायो, कन्टेम्परेरी इस्युजलाई एड्रेस गरेको छ. तर के भने पोलिसी मात्रै भएर हुँदैन, एक्ट चाहिन्छ हामीलाई. एउटा चाहिँ नि वेटल्यान्ड एक्ट छाता ऐन चाहिन्छ. त्यो छाता ऐन पनि बनेको छ, मन्त्रालयमा बनेको छ. त्यसलाई चाहिँ नि पास गर्न बाँकी छ, होइन, पार्लियामेन्टले गर्न बाँकी छ. यदि त्यो एक्ट भयो भने हामीसँग पोलिसी रेगुलेटरी फ्रेमवर्क र पोलिसीमा, किनभने रामसारको डेजिग्नेटेड अथोरिटी भनेको डिएनपिडब्ल्युसी हो, उसले प्रोटेक्ट एरियाभित्र मात्रै गर्छ. हाम्रो सिमसार त बाहिर पनि छन् नि. त्यसले गर्दाखेरि सबै एक्टरलाई, पालिकालाई, गाविसलाई, होइन, तत्कालीन गाविस अहिले पालिका भए, त्यसले गर्दाखेरि प्राइभेटमा चाहिँ नि सिमसार जसले खेतीमा छ नि, अहिले त हामीले धान खेतलाई पनि सिमसार भन्छौँ, त्यसले गर्दा पोखरी माछा पोखरी यी सबैले आफ्नो तहबाट म्यानेजमेन्ट गर्नुपर्ने प्राथमिकता पनि तोकिदिएको छ प्राथमिकता. त्यसले गर्दाखेरि त्यो सिमसार पोलिसी आएको छ, 12 राम्रो कुरा आएको छ. इन्भेन्ट्रीहरू भएको छन् विभिन्न लेभलमा, होइन, नेपालमा चाहिँ नि कम्प्रिहेन्सिभ इन्भेन्ट्री भएको छैन, तर लोकल तराईको भाषा मिटमाउजु गर्दाखेरि त्यसपछि सिमसारको एउटा नेसनल इन्भेन्ट्री गर्नुपर्ने चाहिँ आवश्यकता छ. फ्रेगमेन्टेड एप्रोच चाहिँ भएका छन्, कन्सोलिडेट एप्रोच चाहिँ गर्न बाँकी छ. सो सरस्वती बुझ्दाखेरि अब सिमसारको बारेमा कुरा आउँदाखेरि यहाँलाई त सिमसार गाय, वेटल्यान्ड गाय भनेर चिनिनुहुन्छ भन्ने कुरा पनि आएको थियो र यहाँले भर्खरै गभर्मेन्टको पोलिसीको कुरा गर्नुभयो. भनेपछि सरसरी हेर्दाखेरि सरकारले यो वेटल्यान्ड कन्जर्भेसनको लागि गरेका पहलहरूमा यहाँ खुसी हुनुहुन्छ भनेर बुझ्नु पर्यो. म चाहिँ सन्तुष्ट छु त्यो हजमा, किनभने हामीले जुन लेभलमा अरू देशको तुलना गर्ने भने नेपालले चाहिँ एकदमै राम्रो काम गरेको छ. मात्र के भने सबै तह र तब्कालाई त्यत्तिकै रेस्पोन्सिबिलिटी बनाउन हाल अहिले टाइम लाग्ने हो. अब त अहिले हेर्नुभयो भने गाउँपालिकाले पनि एक पोखरी एक घर भनेको किसिम निकालेको छ नि त. त्यो स्लो त्यो जुन चाहिँ एउटा एडभोकेसी गर्ने क्रममा पनि त्यो लेभलमा पुग्या हुनाले मलाई लाग्छ पोलिसीदेखि प्र्याक्टिससम्मको कामलाई जोड्न बाँकी मात्रै हो. अन्यथा ती सबै चाहिने पूर्वाधारहरू नलेजका कुराहरू सिपा स्ट्राटेजी हामीसँग छ, कन्जर्भेसन एजुकेसन पब्लिक अवेरनेस टुलको हिसाबले त्यो पनि छ. भन्दाखेरि अब बुझाइमा बिस्तारै बढोत्तरी बा गर्नेछ, तर त्यही लेभलको इम्पोर्टेन्स र भ्यालु जुन गर्छ नि सिमसारलाई बिग्रिन दिन हुन्न, त्यसलाई इन्क्रोच गर्न हुन्न भन्ने कुरामा चाहिँ अलिकति चाहिँ टाइम चाहिँ लाग्ला, नत्र काम चाहिँ राम्रो भएको चाहिँ मलाई महसुस भएको छ. के अरे उपलब्धिको बावजुद पनि अब हामीले अहिले कुरा गरौँ, उपलब्धि बावजुद पनि कतिवटा नदी नाला विशेष गरेर तराईसँग जोडेको नदी नाला पोखरामा हेर्ने हो भने हामी कास्कीमा हेर्ने हो भने हाम्रो फेवाताल को जुन मिचिँदै गएको छ, जुनमा सिमसार अब एकछिन भन्यो भने फाँडिरहेको छ भनौँ न, त्यो त भइरहेछ नि त. फेरि अब यसलाई हामीले
के गरेर चाहिँ नि यसलाई फेरि अलिकति परिवर्तन ल्याउन सक्छौँ, त्यो संरक्षणमा राख्न सक्छौँ त हामीले त्यसमै? सबैभन्दा मुख्य कुरा के भने पब्लिक पार्टिसिपेसन जरुरी हुन्छ, समुदाय नजोडिँदासम्म त्यो चाहिँ संरक्षण दिगो रूपमा हुन सक्दैन। अब पोखराको उदाहरण दिनुभयो, एउटा नेचुरल फिनोमिननले पनि होइन अलिकति युट्रोफिकेसन हुन्छ नै, किनभने लिचिङ भएर आउँछ, नेचुरल डाइनामिक हेबिटेट हो हुन्छ, तर त्यसलाई के भने सिमसार चाहिँ एक्टिभ म्यानेजमेन्ट चाहिन्छ तिनीहरूलाई, व्यवस्थापकको हिसाबले त्यसलाई चलायमान बनाइराख्नुपर्छ। तर हाम्रो डर के भयो भने अझै पनि हामीलाई त्यो पोखराको उदाहरण दिनुभयो यहाँले, त्यो रामसार साइट 2016 भएको हो होइन, डिक्लेयर भएको क्लस्टरमा सातवटै नौवटै क्लस्टरलाई, तर के भने पुरिँदै गएको छ, इन्क्रोचमेन्ट भएको छ, किनभने त्यो भ्याल्यु चाहिँ बढाएको छ, मान्छे लोभी भयो क्या अलिकति चाहिँ नि मिच्दाखेरि भन्ने, तर त्यो जग्गा मिच्दाखेरि त्यसले दिने अरू बेनिफिटलाई हामीले छाइमा ओझेलमा पारेका छौँ, त्यो बुझाउनु चाहिँ जरुरी हुन्छ। त त्यसलाई कृषक हाउस होल्ड लेभलमा त्यो कुरा मेसेज नबुझ्दासम्म हामीले यसको सेफगार्ड गर्न दिगो रूपमा संरक्षणमा गाह्रो हुन्छ, तर यसलाई बुझाउन चाहिँ जरुरी हुन्छ। इकोलोजिकली सिङ्किङ त भएका छन्, तर म्यानमेड जुन मानव हिसाबले परेका दोहनहरू छन् त्यसलाई चाहिँ निस्तेज गराउन जरुरी छ। होइन, अब भर्खरै हामीले यो बुझ्न जरुरी छ भन्दै गर्दा पनि कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने प्रायोरिटी केमा पर्ने त, काठमाडौँको हकमा कुरा गरौँ, खानालाई खाने पानी हुँदैन होइन, अब यता सिमसार हामीले कन्जर्भ गर्नुपर्छ भन्दै गर्दाखेरि डिप बोरिङ अब अहिले ठाउँ ठाउँमा गरिएको छ, त्यो त ठ्याक्क कन्ट्राडिक्टरी र अपोजिट भएन, यसलाई कसरी नियन्त्रण गर्ने? अब यसलाई पोलिसी लेभलमा हाम्रो रेगुलेटरी फ्रेम, त्यही भएर मैले रेगुलेटरी फ्रेममा चाहिन्छ भनेको त एन भयो भने तपाईँले राम्रो गर्नेलाई रिवार्ड पनि गर्नुहुन्छ, गलत गर्नेलाई पनिस गर्नुहुन्छ, त्यसले गर्दा अहिले के हो भने दोहन बढी भएको छ। मैले भने अन्डरग्राउन्ड वाटर भने त्यसलाई पुनर्भरण गर्नु पऱ्यो नि त, हाम्रो पानी शिवपुरीमा परेको पानीलाई रिचार्ज हुँदै आएर ग्राउन्डमा हुने हो। हाम्रो बागमती हेरौँ, विष्णुमतीको हालत हेरौँ, होइन मती बन्नी मात्रै भयो, ढलको हिसाबले गइसक्यो, एउटा माछा रहन सक्दैन, त्यो पो जैविकता नासिसक्यो, भन्दाखेरि के हो भने पुनर्भरण गर्नु पर्यो, रिचार्ज जोन प्रमोट गर्नु पर्यो। जस्तो एउटा राम्रो धापमा अहिले चाहिँ नि रिचार्ज जोन बन्दै पनि छ, राम्रो कुरा हो, राम्रो एडिपीको सहयोगमा बन्दै छ। हामीले त्यो रिचार्ज जोनमा अर्बनाइजेसन नगर्ने, अहिले लेटेस्ट तपाईँको सेन्सस हेर्नुभयो भने हाम्रो तारकेश्वर नगरपालिका टोखा नगरपालिका पपुलेसन ग्रोथ हाई छ, हेर्नुहोस् न त पपुलेसन फिगर हेऱ्यो भने, जुन चार्जमा जुन रिजनमा हामीले रिचार्ज जोन बनाउनु पर्ने हो त्यो क्षेत्रमा बस्ती बढेको छ, यो त नेगेटिभ भयो। पोलिसी मेकिङमा के गर्नु पर्यो भने त्यो एरिया ल्यान्ड युज पोलिसीलाई राम्रोसँग युज गर्नु पर्यो, सेटलमेन्ट कहाँ गराउने, रिचार्ज जोन कहाँ बनाउने, हाम्रा यी एक्जिस्टिङ प्र्याक्टिसलाई चाहिँ अलिकति हामीले मोडिफाई गर्नुपर्छ, र त्यसलाई चाहिँ रेगुलेटरी फ्रेमवर्कले मात्रै बाँध्न सक्छ। लास्टमा जान जाँदै कृत्रिम सिमसार बारे अलिकति भनिदिनु, कृत्रिम सिमसार हामी बनाउन सक्छौँ त, हामीलाई नेचुरल भएन भने कृत्रिम हामी गर्न सक्छौँ त? अभियसली जस्तो कन्स्ट्रक्टेड वेटल्यान्ड छ नि त हाम्रो, यो के अरे इन्द्र सरोवर हाइड्रो इलेक्ट्रिसिटीलाई बनाएको, तर पानी त त्यहाँ छ, त्यसले गर्दाखेरि त्यस्तो भयो। अनि हाम्रो जगदीशपुर रिजर्भ इरिगेसनलाई बनेको हो, अनि इरिगेसन क्यानल पानी हुन्छ होइन, एक्वाडकहरू बनाउन सकिन्छ, त्यसले चाहिँ अब इकोलोजिकली फङ्सनिङको हिसाबले राम्रा इकोसिस्टम गुड्स एन्ड सर्भिस त नदेला, तर अलिक कुरो अरू इकोसिस्टमलाई रिचार्ज गर्ने कुराहरू, पानीको मात्रालाई रिटेन गर्ने कुराहरू, हामी कहाँ त प्रशस्त वर्षमा होइन 12 महिनामा 3 महिना जुलाईदेखि सेप्टेम्बरसम्म त घनघोर पानी पर्छ, 1600 मिलिमिटर एभरेजमा पानी पर्छ होइन, लुम्लेमा त 1500-1600 नै पर्छ, मुस्ताङमा कम पर्छ, त्यो पानीलाई हामीले हार्भेस्ट गरेर रिचार्ज जोनमा पोखरीमा बनाएर क्यास्केटिङ बनाएर राख्यौँ भने त हाम्रो पानी त समस्या त छैन, रिसोर्सेस हामी कहाँ छ, बुद्धिमत्ता तरिकाको सोचाइ अलिकति इनोभेसन ल्याउनु पर्छ, टेक्नोलोजी ल्याउनु पर्यो, हामीसँग रिसोर्सेस छ, त्यसलाई म्यानेज गर्न नजानेको मात्रै हो। कति राम्रो राम्रो कुराहरू यहाँहरूले राखिदिनु भयो, साँच्चीकै सिमसार कतिको आवश्यक छ हामीलाई भन्ने कुरा पनि बताइदिनु भयो। फेरि पनि आज यहाँको बिजी डे, आज त होइन, त्यही पनि हामीलाई यसरी समय दिनुभयो, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। हस् धन्यवाद, हामीलाई पनि मलाई पनि निम्त गरेर दुई चार कुरा राख्ने मौका दिनुभएकोमा ग्यालेक्सी टिभी परिवारलाई धन्यवाद, आभार गर्न सक्छु। हाम्रो आजको कुल पूजा हो, विश्व सिमसारको कुल पूजा हो, विश्वभरिमा नै हामीले पानी र सिमसारको महत्त्वको लागि उजागर गर्ने दिन भएको हुनाले तपाईँसँग दुई चारवटा कुरा गर्ने सेयर गर्ने मौका दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद। थ्याङ्क यू। र यो विश्व सिमसार दिवस परेर आज हाम्रा अतिथिसँग कुराकानी गर्दा गर्दै अहिलेलाई भने एउटा छोटो ब्रेक लिने बेला भएको छ, यो ब्रेकपछि हामी फेरि उपस्थित हुने नै छौँ, अहिलेलाई भने एउटा छोटो ब्रेक।